नमस्कार साथीहरू मैले चाहिँ आज तपाईँहरूलाई फेरि अर्को ड्राइभिङ लाइसेन्स सम्बन्धी भिडियो लिएर आएको छु यहाँ नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभाग कार्यालय भनेको छ मैले चाहिँ तपाईँहरूलाई आज लिखित तथा प्रयोगगात्मक वा ट्रायलको नयाँ प्रणाली सुचारू भइसकेको छ र तपाईँहरूलाई नयाँ प्रणाली के रह के रहेको छ भनेर सम्पूर्ण जानकारी दिनेछु साथीहरू तपाईँले चाहिँ लिखित परीक्षाको लागि अब साठी पास मार्क ल्याउनु पर्नेछ जम् जम्मा प्रश्न चाहिँ पच्चिसवटा प्रश्न हुन्छन् अंकभार एक एउटा क्वेसनको चाहिँ चार पूर्णांक हुन्छ अंकभार त्यसै पास मार्क चाहिँ तपाईँहरूले पन्ध्रवटा कोइसन मिलाउनुभयो भने चाहिँ तपाईँ पास हुनुपर्ने हुनुहुनेछ र तपाईँहरूले प्रा प्रयोगत्मक वा ट्रायल परीक्षाको लागि सहत्तर अङ्क ल्याउनु पर्नेछ र लिखितको लागि साठी अङ्क र ट्रायलको लागि सहत्तर अङ्क ल्याउनु पर्नेछ यातायात विभागले आफ्नो वेबसाइटमा परीक्षा वर्गको लागि पाँच सयवटा प्रश्नहरू जारी गरेको छ ती प्रश्नहरूबाट तपाईँहरूले तपाईँहरूलाई तपा क्वेसन सोध्छ चा, मैले चाहिँ प्रश्नहरू पाँच सयवटा प्रचनाहरू राखिदिएको छु यस च्यानलमा तपाईँले गएर भिजिट गरेर हेर्न सक्नुहुनेछ अथवा मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ मैले चाहिँ तपाईँहरूको लागि दुईवटा भाग भन बनाएको छु भिडियोको भाग एक र भाग दुई रहेको छ भाग एकमा चाहिँ दुई सयवटा पचासवटा प्रश्नहरू रहेका छन् माथि आई बटनमा आएको छ होला त्यो टच गरेर भाग एक हेर्न सक्नुहुनेछ र त्यसै गरी मैले भाग दुई पनि बनाएको छु तपाईँहरूले भाग दुई पनि हेर्न सक्नुहुनेछ भाग दुई माथि आई बटनमा आएको छ त्यहाँ टच गरेर हेर्न सक्नुहुनेछ त्यहाँ भाग दुईमा पनि दुई सय पचासवटा क्वेसन रहेका छन् त्यसै गरी म तपाईँहरूलाई विषय सूची देखाउन चाहन्छु यहाँ देख्न सक्नुहुन्छ साथीहरू सवारी सञ्चालन सम्बन्धी ज्ञान भनेको छ तपाईँ तपाईँहरूलाई यी विषय सूचीबाट चाहिँ विषयवस्तुबाट तपाईँहरूलाई सोधिनेछ सवारी सञ्चालन सम्बन्धी ज्ञानबाट सोधिनेछ त्यसै गरी सवारी ऐन नियम कानुन सम्बन्धी चाहिँ सोधिनेछ त्यसैगरी सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञान सम्बन्धी सोधिनेछ त्यसै गरी वातावरण प्रदूषण तथा अवधारणात्मक ज्ञानबाट सोधिनेछ दुर्घटना सचेतना सम्बन्धी ज्ञानबाट सोधिनेछ त्यसै गरी ट्राफिक सङ्केत सम्बन्धी ज्ञानबाट सोधिनेछ र यहाँ देख्न सक्नुहुन्छ साथीहरू मैले चाहिँ तपाईँहरूलाई कार्यालयलाई निर्देशन भनेर यातायात विभागले जारी गरिसकेको सूचना तपाईँहरूलाई यहाँ देख्न चाहन्छु कार्यालयको लिखित परीक्षाको प्रश्नपत्र तयार गर्दा यो सङ्ग्रह सङ्ग्रहमा रहेको प्रश्नबाट मात्र गर्नुपर्नेछ भनेको छ तपाईँलाई पाँच सयवटा कोइसनहरू दिएको छ त्यो कोइसनबाट चाहिँ मात्र हाल्नुपर्ने छ कोइसनहरू काट्नुपर्ने को छ भनेको छ त्यसै गरी लिखित परीक्षाको समयावधि तिस मिनटको हुनेछ भनेको छ लिखित परीक्षा गर्दाखेरि तपाईँहरूले तिस मिनट मात्र दिनुपर्ने र लिखित परीक्षामा न्यूनतम साठी अङ्क प्राप्त गर्ने परीक्षाको उत्तीर्ण हुनेछ भनेको छ छठी अङ्क चाहिँ ल्याउनुपर्ने छ तपाईँहरूले पहिला चाहिँ चालिस थियो अहिले चाहिँ साठी अङ्क ल्याउनु ल्याउनुपर्नेछ त्यसै गरी प्रसन्नको अङ्कभार निमनअनुसार हुने गरी खण्ड हरेक खण्डबाट दिएको प्रश्नहरू सोध्नु सोधिनुपर्नेछ भनेको छ यहाँ दिएको छ तपाईँहरूले प्रसनाको क्षेत्र सवारी सञ्चालन ज्ञान सम्बन्धीबाट एक सय तिसवटा प्रश्नहरू रहेका छन् र त्यहाँबाट सङ्घ छवटा कोइसनहरू सो सोधिनेछ र चार अङ्कभारको गएर जम्मा चौबिस अङ्कको सोधिनेछ त्यसै गरी सवारी कानुन सम्बन्धी नब्बेवटा कोइसन रहेका छन् र तपाईँहरूले बिस अङ्कको सोधिनेछ त्यसै गरी सवारी साधनको प्राविधिक ज्ञान तथा यन्त्रिक ज्ञानबाट असीवटा कोइसनहरू रहेका छन् र रह तपाईँहरूलाई बाह्र अङ्कको सोधिनेछ त्यसै गरी वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञान भनेको छ यसमा तिसवटा कोइसनहरू रहेका छन् तपाईँहरूले आठ पूर्णाङ्कको चाहिँ तपाईँहरूलाई सोधिनेछ त्यसै गरी दुर्घटना सचेतना सम्बन्धी ज्ञान भनेको छ यसमा साठीवटा कोइसन रहेका छन् र तपाईँहरूलाई सोधिने बाह्र पूर्णाङ्कको सोधिनेछ त्यसै गरी ट्राफिक सङ्केत सम्बन्धी ज्ञान रहेको छ एक सय दसवटा कोइसन रहेका छन् तपाईँको प्रश्न चाहिँ छवटा त्यसै गरी छवटा सोधिनेछ र चार अङ्कबारको सोधिनेछ यसमा चाहिँ चौबिस अङ्कको रहेको छ यहाँ देख्न सक्नुहुन्छ जम्मा टोटल चाहिँ प्रश्नहरू प्रचनाहरू पाँच सयवटा प्रचनाहरू रहेका छन् ती पाँच सयवटा प्रश्नहरू मैले चाहिँ यस च्यानलमा राखेको छु भिडियो तपाईँले गएर चेक गरेर हेर्न सक्नुहुनेछ र तपाईँहरूले यहाँ पूर्णाङ्क चाहिँ सोह रहेको छ यसमा पास मार्क चाहिँ रहेको छ चा।